इस वीडियो में सबैले स्वागत छ। इस वीडियो में हामी क्लास 10 को लेसन 5 एरिया एंड वॉल्यूम को एक्सरसाइज 5.4 को यो पहिलो पाठ हो र पहिलो पाठ में हामी क्वेशन नंबर 1 देखि क्वेशन नंबर 5 सम्म हामी गर्ने छौं। एक्सरसाइज 5.4 को एक्सरसाइज 5.4 को क्वेशन 1 2 र 3 र 4 र 5 को हामी यस भिडियो में गर्ने छौं र अर्को भिडियो में हामी क्वेशन नंबर 6 7 8 र 9 गर्ने छौं। यो भिडियो तपाईहरु अन्त्यसम्म हेर्नु होला। अब हामी क्वेशन नंबर 1 मा एक्सरसाइज 5.4 को क्वेशन नंबर 1 मा व्हाट इज द मैक्सिमम अमाउंट अफ वाटर दैट कैन बी कंटेन्ड इन द टैंक्स गिवन बिलो। अब दिएको ट्याङ्क मा कति कम्तीमा कति लिटर पानी यसमा अटाउला भन्ने यो क्वेशन मा सोधिएको प्रश्न हामी त्यो पत्ता लगाउनु पर्ने हो। अब यसमा यो एउटा बक्स हो, यो क्यूब आकारको क्यूबेड बक्स हो जसको लम्बाई चौडाई र हाइट इक्वल हुन्छ। अब हेन्स गिवन डाटा में के लेंथ अफ क्यूबेड टैंक को 6 फीट हो र अमाउंट अफ वाटर हामीले पत्ता लगाउनु पर्ने हो। पहिला हामी यसको भोल्युम पत्ता लगाउँछौं। त नाउ भोल्युम अफ वाटर टैंक बी इक्वल टू एलक्यू। अब यो एलक्यू फर्मुला हो क्यूबेड टैंक को यो फर्मुला हो क्यूबेड टैंक को लागि भोल्युम पत्ता लगाउनको लागि यो फर्मुला हो एलक्यू। अब बी इक्वल टू एल को भ्यालु 6 फीट हो भन्दाखेरि 6 को क्यूब, अब 6 को क्यूब गर्दा 216 क्यूबिक फिट आयो। यसको भोल्युम आयो भन्दाखेरि यति भोल्युम आयो भने अब यसमा कति पानी लिटर अटाउला भन्ने। अब 1 क्यूबिक फिट में 28.317 लिटर पानी अटाउँछ। अब एगेन अमाउंट अफ वाटर इन टैंक, अब यो टैंक में कति मात्रा में पानी अटाउला भन्ने इक्वल टू 216 into 28.317 यो डेंसिटी हो 1 क्यूबिक फिट को यो यति डेंसिटी पानी अटाउला। अब यसलाई मल्टिप्लाई गर्दा कति आयो 6116.472 लिटर पानी यो टंकी में समाउला। अब यस्तै क्वेशन नंबर बी गर्छौ 1 को बी। अब बी में के छ क्वेशन नंबर बी में यो एउटा बक्स हो। यो बक्स को लंबाई के हो भन्दा यो एउटा ट्याङ्क हो जसको लंबाई 2 मिटर चौडाई 1.5 मिटर। अब गिवन डाटा में लेंथ अफ टैंक 2 मिटर, ब्रेथ अफ टैंक 1.5 मिटर र हाइट अफ टैंक 2 मिटर दिएको छ। यसमा एल बी यसलाई हामी डिनोट गरेको छौं। अब अमाउंट अफ वाटर यसमा पनि अमाउंट अफ वाटर पत्ता लगाउनु पर्ने हो। पहिला हामी भोल्युम नाउ भोल्युम अफ टैंक को भोल्युम के हो टैंक को भोल्युम एल इन्टु बी इन्टु एच हो। अब एल को भ्यालु 2 इन्टु बी को भ्यालु 1.5 इन्टु एच को भ्यालु 2। अब यसलाई मल्टिप्लाई गर्दा कति आयो 6 क्यूबिक मिटर भन्दाखेरि यसमा 6 क्यूबिक मिटर यसमा पानी अटाउला। अब यसको डेंसिटी को 1 क्यूबिक मिटर में 1000 लिटर पानी समाउँछ। यो एउटा कन्स्टेन्ट भ्यालु हो डेंसिटी को। अब अमाउंट अफ वाटर अब 6 क्यूबिक मिटर हो 6 इन्टु 1000 ले मल्टिप्लाई गर्दा कति हुन्छ 6000 लिटर आयो पानी यसमा कति 6000 लिटर पानी अटाउँछ यसमा। अब यस्तै क्वेशन नंबर सी को क्वेशन नंबर सी में यो एउटा सिलिन्डर आकारको एउटा ट्याङ्की हो गोलो सिलिन्डर आकारको जसको डायमिटर 1 मिटर र हाइट 4 मिटर दिएको सिलिन्डर आकार ट्याङ्कीको हामी भोल्युम पत्ता लगाउन गइरहेको छौं। यस भोल्युम पत्ता लगाउनको लागि यो फर्मुला हो पाई आर स्क्वायर एच। अब यो फर्मुला हो सिलिन्डर को भोल्युम पत्ता लगाउनको लागि। अब पाई को भ्यालु 22/7 इन्टु 0.5 को स्क्वायर, रेडियस हो 0.5 स्क्वायर इन्टु हाइट 4 मिटर हो त 4। अब यसलाई सबैले मल्टिप्लाई गरेर 7 ले डिभाइड गर्दा कति 3.14285 क्यूबिक मिटर यसको भोल्युम आइसक्यो यो सिलिन्डर ट्याङ्क को। अब यसमा कति अमाउन्ट पानी लाग्ला त अमाउन्ट अफ वाटर इन ट्याङ्क में कति पानी को मात्रा लाग्छ भन्दाखेरि यो भोल्युम इन्टु डेंसिटी यो 1 क्यूबिक मिटर में 1000 लिटर पानी अटाउँछ। त्यसकारण यो 3.14285 इन्टु 1000 ले मल्टिप्लाई गर्दा कति आयो 3142.85 लिटर यसमा पानी अटाउँछ। हेन्स द मैक्सिमम अमाउंट अफ वाटर दैट कैन बी कंटेन्ड इन द टैंक्स इज 3142.85 लिटर यसमा पानी आयो। अब हामी अर्को क्वेशन नंबर 2 गर्छ। अब क्वेशन नंबर 2 में एउटा ल्यान्ड हो यो एउटा गार्डन हो भन्दाखेरि पार्किङ गर्नको लागि हो एउटा गार्डन बनाउन। अब यो ल्यान्ड हो जसको आकार रेक्टेंगुलर हो। अब यसमा ए र अब पहिला हामी के क्वेशन डाटा हामी के पहिला क्वेशन में के छ द पार्किङ एरिया आउटसाइड द नेशनल इंश्योरेंस कंपनी लिमिटेड नेपाल इज इन जियोमेट्रिक शेप एज शो इन द फिगर। अब इट्स अ प्लानिंग टू पेव द एरिया with brick. A brick
occupies the area of 0.22 square feet and the cost of brick for price per pieces RS 16 भन्दाखेरि अब यसमा हामी एउटा इटाको प्राइस 16 हो र यसमा एरिया भन्दाखेरि ब्रिकको एरिया 0.22 हो स्क्वायर फिट एउटा ब्रिकको एरिया। अब हामी यो जमिन हो, यस जमिनमा हामी कति इटा बिछाउन सक्नुहुन्छ यो जमिनमा र यस पार्किङ एरियाको लागि यसमा कति इटा बिछाउन सक्नुहुन्छ र एउटा इटाको प्राइस 16 भयो। टोटल प्राइस कति होला त पहिला हामी एमा के छ फाइन्ड द एरिया। पहिला हामी यहाँ गिभन डाटाहरु यहाँ गिभन डाटामा के छ लेन्थ अफ ल्यान्ड d1 इक्वल टु 12 फिट र d2 10 फिट हो र यसमा हाइट अफ ल्यान्ड कति हाइट यो के छ भन्दाखेरि यो 8 फिट हो। त अब हामी क्वेशन नम्बर ए मा पहिला के बुझ्छ फाइन्ड द एरिया अफ पार्किङ ल्यान्ड। अब यो पार्किङ ल्यान्डको एरिया कति हो हामी पत्ता लगाउँछौँ। त पहिला ए मा एरिया अफ पार्किङ ल्यान्ड ए इक्वल टु 1/2h d1 प्लस d2 यो फर्मुला हो जुन यस्तो प्रकारको एरियाको लागि यो फर्मुला हामी बुझ्न सकिन्छ। यो अब 1/2 इन्टु h हाइट भन्दाखेरि 8 हो 8 फिट इन्टु d1 12 प्लस d2 10। अब यसलाई दुईटैलाई सम गर्दा 22 हुन्छ र यो 2 ले 8 मा डिभाइड गर्दा 4 हुन्छ। त 4 इन्टु 22 गर्दा 88 स्क्वायर फिट यसको एरिया आयो जुन एरिया अफ पार्किङ ल्यान्डको एरिया। अब हामी बी मा के सोधिएको छ भन्दाखेरि एरिया अफ अन ब्रिक कति 0.22 स्क्वायर फिट हो भने यसमा टोटल नम्बर्स अफ ब्रिक कति हो द टोटल नम्बर्स अफ ब्रिक n इक्वल टु ए ठुलो ए बाई सानो ए भन्दाखेरि ठुलो ए यो एरिया अफ ल्यान्डको पार्किङ ल्यान्डको र यो ठुलो र सानो ए को मतलब एरिया अफ वन ब्रिक हो। तब 88/0.222 ले गर्दा 396.39 हाम्रो इटा भन्दाखेरि पोइन्टमा हुँदैन त्यसकारण नम्बर्समा भएकाले 397 एटलिस्ट कम्तीमा 397 इटा त्यसमा युज भयो। अब यसको सी मा रेट अफ ब्रिक आर इक्वल टु एउटा ब्रिकको रेट 16 भयो भने यो यसमा भएको 397 वटा ब्रिकको रेट कति हुन्छ त भन्दाखेरि 397 इन्टु 16 मल्टिप्लाई गर्दा 6352 भयो। अब वर्कर कस्ट अब त्यसमा बिछाउनको लागि पार्किङ बनाउनको लागि भुइँमा बिछाउन इटा बिछाउनको लागि त्यसमा लेबर चाहियो त्यसको खर्च के हो 1200 प्रति भन्दाखेरि यो दुईटा लेबर र 3 दिनमा काम गर्ने हो भन्ने 1200 इन्टु 2 इन्टु 3 गर्दा कति भयो 7200। अब टोटल कस्ट कति लाग्यो अब त्यो पेभिङ गर्दा बिछाउँदा ब्रिक बिछाउँदा भुइँमा कति खर्च लाग्यो टी प्लस डब्लु भन्दाखेरि यो टोटल कस्ट अफ यो ब्रिक हो र वर्करको टोटल कस्ट अब दुईलाई सम गर्दा 6352 प्लस 7200 ले सम गर्दा 13552 त्यसको एन्सर आयो। अब यतिले त्यो पार्किङ बनाउन यति खर्च लाग्छ उसलाई। अब क्वेशन नम्बर 3 को यो फिगर हो र यस फिगरमा हामी यो एक क्वाड्रेटिक भन्दाखेरि रेक्टेंगुलर हो इरेगुलर टाइप्स अफ यो हो ल्यान्ड को। अब यसमा के छ द फिगर गिवन असाइड इन गार्डन। अब यो गार्डन को एउटा फिगर हो which is on the right side of newly constructed temple। यसको राइट साइडमा एउटा न्यूली कन्स्ट्रक्टेड एउटा टेम्पल बनेको छ। द म्यानेजमेन्ट कमिटी of the temple has decided to fence around the with the barbed wire rounding it 5 times. It can be completed by 3 workers in 2 days. The cost of wires per meter is Rs 80 and the wage of the per worker per day is Rs 1500। अब यसमा मन्दिर बनेको छ र त्यसमा म्यानेजमेन्ट टिमले के भनेको छ भन्दाखेरि यसमा तारले बाँधिदिने घेरिदिने। अब के 5 टाइम्स भन्दाखेरि 5 टाइम्स 5 वटा लेयरमा यसमा तारले बाँधिदिने। त हामीले यसमा के पत्ता लगाउनु पर्ने हो यसमा लेन्थ अफ वायरको लेन्थ कति हो र त्यसमा खर्च लाग्ने कति हो वायरको लेन्थ बाँध्नको लागि हामी यसमा पत्ता लगाउनु। त पहिला हामी के गिभन डाटाहरु लेख्छौं। त पेरिमिटर पहिला यसमा के त फाइन्ड द पेरिमिटर अफ ल्यान्ड। अब ल्यान्ड यो पेरिमिटर कति हो ल्यान्डको पेरिमिटर त पेरिमिटर अफ ल्यान्ड p इक्वल टु ab भन्दाखेरि यो ab प्लस bc प्लस cd प्लस ad। अब सबैले चारटैले सम गर्दा कति 50 मिटर आयो। यो 50 मिटरको यो पेरिमिटर हो। अब बी मा के छ भन्दाखेरि बी मा क्वेशन हाउ मच वायर इज रिक्वायर्ड टु फेन्स द गार्डन राउन्डिङ इज 5 टाइम्स। अब 5 टाइम्स राउन्डिङ गर्न गरेर त्यसमा कतिवटा
तार लाग्छ कति मिटर, तब लेन्थ अफ वायर 5 इन्टु 50 गर्दा 250 मिटर। अब 250 मिटरको तार भयो भने 5 टाइम्स भन्दाखेरि 5 राउन्ड त्यसमा बाँधेर हुन्छ, बाँध्न सकिन्छ। अब सीमा के छ, रेट अफ वायर पर मिटर भन्दाखेरि रेट अफ वायर पर मिटर 80 हो भन्दाखेरि टोटल कस्ट अफ वायर अब 250 मिटरमा कति खर्च लाग्छ त वायरको मात्र कति आयो 20,000। अब 20,000 वायरमा खर्च लाग्यो। अब 20,000 वायरमा खर्च लाग्यो भने अब वर्कर कस्टको कति, अब त्यसमा बाँध्नको लागि त्यसमा कामदार चाहियो, वर्कर चाहियो, त्यसको रेट के हो, एउटा कामदारको एक दिनको रेट 1500 हो इन्टु 3वटा कामदार हो र त्यो काम 2 दिनमा सकाउने हो। तब यसलाई तीनटालाई मल्टिप्लाई गर्दा कति 9,000 आयो। अब वर्कर कस्ट 9,000 भयो। अब टोटल कस्ट अफ फेन्सिङ द गार्डन राउन्डिङ इट 5 टाइम्स इन्क्लुडिङ द वेज अफ द वर्कर। अब वर्कर र तारको दुवैको कस्ट जोडेर कति टोटल कस्ट आयो 20,000 प्लस 9,000 गर्दा 29,000 टोटल कस्ट लाग्यो। अब त्यो घेरा लगाउन, त्यो जमिनमा घेरा लगाउन कति 29,000 खर्च लाग्छ पैसा। अब हामी अर्को क्वेसन नम्बर 4 मा there is a cubicle separate room with length 9 feet which has 2 square separate windows of length 2 feet each and 2 doors of size 5 feet into 3 feet each। अब यसमा के सोधिएको छ भन्दाखेरि एउटा क्युबिकल सेपरेट रुम हो जुन त्यसको लेन्थ ब्रेथ र हाइट सेम हुन्छ, त्यसलाई हामी क्युबिकल भन्छौँ, जुन 9 फिट हो, 9 फिट लेन्थ, 9 फिट ब्रेथ र 9 फिट हाइट हो। which has 2 स्क्वायर सेपरेट विन्डो। अब दुईटा स्क्वायर सेपरेट विन्डो हो जसको लेन्थ कति हो 2 फिट हो भन्दाखेरि 2 फिट स्क्वायर सेपरेट विन्डो हो र दुईटा के भन्दाखेरि 2 डोर्स अफ साइज 5 फिट इन्टु 3 फिटको दुईटा डोर हो, ढोका हो, जुनको प्रत्येकको साइज 5 इन्टु 3 को हो, 5 इन्टु 3 को हो। अब पहिला हामी के पत्ता लगाउँछौँ, फाइन्ड द एरिया अफ फ्लोर। अब फ्लोरको एरिया पत्ता लगाउनको लागि पहिला हामी गिभन डाटा यहाँ लेन्थ अफ क्युबिकल सेपरेट रुमको एल इक्वल टु 9 फिट हो, लेन्थ अफ 2 स्क्वायर सेपरेट विन्डोज कले 2 फिट हो, स्क्वायर सेपरेटको 2 फिटको हो। अर्को लेन्थ अफ 2 विन्डोज, अब प्रत्येक विन्डोको भन्दा 5 इन्टु 3 फिटको यो विन्डो हो। अब हामी के एरिया पत्ता लगाउँछौँ फ्लोर एरिया, त एमा हामी के छ फ्लोर एरिया, त एरिया अफ फ्लोर इक्वल टु एल स्क्वायर। एल स्क्वायर किन आयो भन्दाखेरि यो क्युबिकल सेपरेट भएकाले त्यो बेसको जुन एरिया हुन्छ त्यो स्क्वायर सेपमा भएकाले एल स्क्वायर भयो। एल स्क्वायर इक्वल टु 9 को स्क्वायर हुन्छ, इक्वल टु कति आयो 81 स्क्वायर फिट यसको एरिया अफ फ्लोर आयो। अब हामी क्वेसन नम्बर यसमा 4 को बीमा के छ, फाइन्ड द एरिया अफ 4 वाल एक्सक्लुडिङ द विन्डो एन्ड डोर। अब एक्सक्लुडिङ भन्दाखेरि यो 4 वालको एरिया पत्ता लगाउनु हो र एक्सक्लुडिङ भन्दा ढोका र झ्याल बाहेकको 4 भित्ताको क्षेत्रफल कति हो हामी पत्ता लगाउनु पर्ने हो। तब यसको बीमा एरिया अफ 4 वाल एक्सक्लुडिङ द विन्डो अर डोर। अब एरिया अफ 4 वाल माइनस, अब एरिया अफ 4 वाल माइनस हामी एरिया अफ विन्डो र एरिया अफ डोर माइनस गर्दा हामीलाई त्यो एरिया अफ 4 वाल एक्सक्लुडिङ अफ द विन्डो एन्ड डोरको आइहाल्छ। अब एरिया अफ 4 वालको फर्मुला के हो 4 एल स्क्वायर भन्दाखेरि एल स्क्वायर किन आयो भन्दाखेरि यो स्क्वायर सेपरेट भएकाले त्यहाँ क्युबिकल सेप भएकाले त्यसकारण 4 इन्टु एल स्क्वायर भयो माइनस अब 2 एल स्क्वायर यो एरिया अफ विन्डोको 2 स्क्वायर भन्दाखेरि यसमा 2 इन्टु यो पनि स्क्वायर सेपरेट विन्डो भएकाले अब 2 इन्टु एल इन्टु बी भन्दाखेरि नम्बर्स अफ 2 डोर हो इन्टु एल प्लस एल इन्टु बी साइज अफ डोर हो। यो यहाँ पनि 2 नम्बर्स हो र यहाँ एल स्क्वायर साइज अफ विन्डोको हो। अब 4 इन्टु 9 को स्क्वायर एलको भ्यालु 9 हो, 9 को स्क्वायर माइनस 2 इन्टु यो एलको भन्दाखेरि यो लेन्थ हो जुन विन्डोको लेन्थ हो 2 फिट हो भन्दाखेरि 2 को स्क्वायर, 2 इन्टु 2 को स्क्वायर माइनस अब 2 इन्टु एल 5 इन्टु 3 को हो त 5 इन्टु 3 भयो। अब यसमा मल्टिप्लाई गर्दा 9 को स्क्वायर कति 81 हुन्छ र 2 इन्टु 2 को स्क्वायर 4 हुन्छ र 2 इन्टु 5 इन्टु 3 गर्दा 15 भयो 15। अब यसमा 4 इन्टु 81 लाई मल्टिप्लाई गर्दा कति आयो 324 माइनस 2 इन्टु 4 गर्दा 8 र 2 इन्टु 15 गर्दा कति हुन्छ 30 भयो। अब 324 माइनस 8 माइनस 30 गर्दा कति 286 स्क्वायर फिट आयो एरिया। अब यति एरिया आयो। अब सीमा के छ एरिया अफ 4 वाल। अब एरिया अफ 4 वाल कति हो भन्दाखेरि यसमा इन्क्लुडिङ यसमा विन्डो एरिया अफ 4 वाल
भन्नाले यसलाई के बुझ्नु इन्क्लुडिङ विन्डो और डोर बुझ्नु। त यहाँ छ एरिया अफ फोर वाल के एल स्क्वायर को भ्यालु यहाँ सोल्भ गर्दा कति आयो 324 आयो भन्दाखेरि यो 324 स्क्वायर फिट एरिया अफ फोर वाल। अब यसमा पेन्ट लगाउन कति खर्च लाग्छ भन्दाखेरि रेट अफ पेन्टिङ आरएस 350 पर स्क्वायर फिटमा 350 लाग्छ। अब टोटल कस्ट अफ पेन्टिङ फोर वाल इन्क्लुडिङ द डोर एन्ड विन्डो, इन्क्लुडिङ भन्दाखेरि सँगसँगै विन्डो र डोरको सँगै त्यसमा कति खर्च लाग्छ पेन्ट गराउनको लागि। त टी भन्दाखेरि टोटल कस्ट हो टी इक्वल टू आर इन्टु ए रेट इन्टु एरिया। अब रेट भयो 350 इन्टु एरिया 324 भयो, यो दुइटैले मल्टिप्लाई गर्दा कति आयो 1,13,400 त्यति पैसा लाग्छ। अब हामी क्वेसन नम्बर डीमा यहाँ सीको भयो। अब क्वेसन नम्बर डीमा लेन्थ अफ क्युबिकल सेपरेट रुम अब यसमा के बुझ्नु पर्यो यहाँ डीमा अनदर रुम हैभिङ लेन्थ ब्रेथ एन्ड हाइट इज ग्रेटर बाई 1 फिट। अब 1 फिटले बढ्दो गएको छ भने त्यसमा रेट कति 340 भयो। 4 बिताको हामी पत्ता लगाउनु पर्ने इन्क्लुडिङ विन्डो और डोर। यसमा के इन्क्रिजिङ कतिले बढेको छ कतिले घटेको छ हामीले त्यो कस्ट पत्ता लगाउनु पर्ने हो। तब लेन्थ अफ क्युबिकल सेपरेट रुम एल इक्वल टू 10 फिट, किन पहिला 9 फिट थियो। अब अनदर रुमको लागि 1 फिट प्लस गर्नुपर्ने हो, 1 फिट मोर देन गर्नु पर्यो पहिला भन्दा। तब 10 फिट भयो। अब एरिया अफ फोर वालको कति 4L स्क्वायर फर्मुला हो। त 4 इन्टु 10 को स्क्वायर गर्दा 100 हुन्छ र 4 इन्टु 100 गर्दा 400 स्क्वायर फिट यसको एरिया अफ फोर वाल आयो। अब एरिया अफ फोर वाल को यति आयो वो 400 स्क्वायर फिट र रेट अफ पेन्टिङ को 340 पर स्क्वायर फिट हो र कस्ट अफ पेन्टिङ फोर वाल इन्क्लुडिङ द विन्डो एन्ड डोर पी इक्वल टू आर इन्टु ए गर्दा कति 340 इन्टु 400 गर्दा कति भयो 1,36,000 यसको भयो। अब हामी टोटल कस्ट अफ इन्क्रिजिङ पेन्टिङ फोर वाल इन्क्लुडिङ द विन्डो एन्ड डोर, अब डोर एन्ड विन्डोलाई इन्क्लुड गरेर 4 भित्ताको पेन्टिङ गर्नको लागि योमा कति कस्ट बढेको छ भन्दाखेरि पहिला भन्दा यसमा कति कस्ट बढेको छ यो रुममा। त टोटल कस्ट अफ पेन्टिङ रुम 2 माइनस रुम 1 यसलाई रुम 1 बुझ्नु पर्ने रुम 1। अब 1,36,000 माइनस 1,13,400 गर्दा 22,600। अब 22,600 ले पहिलाको रुम भन्दा 22,600 अहिलेको रुममा बढी खर्च लाग्छ, यसरी हामी बुझ्नु पर्यो। अब हामी क्वेसन नम्बर 5 गर्छौँ। अब क्वेसन नम्बर 5 मा के छ इट्स रिक्वायर्स 60 कङ्क्रिट रिङ्स भन्दाखेरि 60 वटा कङ्क्रिटको रिङ हो। इच अफ डायमिटर प्रत्येकको डायमिटर 3.5 फिट हो एन्ड हाइट 1 फिट टु कन्स्ट्रक्ट अ वेल। अब यो इनार खन्नको लागि वेल भन्दा यो इनार हो कन्स्ट्रक्ट अ वेल। द कस्ट अफ अ रिङ इज आरएस, प्रति रिङको कस्ट कति 1200 हो। 2 वर्कर क्यान्स बी कम्प्लिट द वर्क किपिङ द रिङ्स इन 12 डेज। अब त्यो दुईटा वर्कर चाहियो जुन त्यो रिङ बनाउनको लागि कति 12 दिनमा। एन्ड द वेज अफ 1 वर्कर इज भन्दाखेरि एउटा वर्करको रेट कति हो 1500 पर डे। अब 1 क्युबिक फिट भन्दाखेरि 1 क्युबिक फिटमा कति पानी आँटाउँछ 28.317 लिटर यहाँ नोटमा दिएको छ। अब पहिला के छ भन्दाखेरि गिभन डाटाहरू यहाँ लेख्छ। त नम्बर्स अफ कङ्क्रिट रिङ 60 वटा हो र रेट्स अफ रिङको कति आर ठुलो आर इक्वल टु कति 1200 हो र नम्बर्स अफ वर्कर डब्लुएलले हामी डिनोट गरेको छौँ। त्यो नम्बर्स अफ वर्कर 2 वटा र कम्प्लिट वर्किङ डे कति 12 दिनमा कम्प्लिट गर्ने हो र रेट अफ वर्क भन्दाखेरि रेट अफ वर्क काम गर्ने रेट कति हो आरडब्लु 1500 पर डे हो। अब हामी यसको पहिलामा के छ त कस्ट अफ रिङ अन्ली रिङ कस्ट द टोटल कस्ट अफ रिङ अन्ली भन्दाखेरि सी इक्वल टु रेट इन्टु नम्बर्स। अब रेट कति 1200 इन्टु नम्बर्स अन्ली भन्दाखेरि मात्र रिङमा कति कस्ट लाग्छ भन्दाखेरि 60 नम्बर्स अफ रिङ 60 र कस्ट रेट 1200 हो। अब त्यसलाई दुईटैलाई मल्टिप्लाई गर्दा आरएस 72,000 आयो। अब हामी क्वेसन नम्बर बीमा गर्छौँ। क्वेसन नम्बर बीमा के छ टोटल कस्ट अफ कन्स्ट्रक्ट द वेल। अब वेल कन्स्ट्रक्ट इनार खन्नको लागि बनाउनको लागि त्यसको कति कस्ट लाग्यो भन्दाखेरि त्यो निर्माण गर्नको लागि इनार डिसी टोटल कस्ट गर्नु सी प्लस डब्लुएन इन्टु आरडब्लु इन्टु डी। यसले के बुझ्नु पर्यो भन्दाखेरि सीले टोटल कस्ट अफ यो वेलको भन्दाखेरि यो रिङको हो प्लस डब्लुएनले बुझ्नु पर्यो नम्बर्स अफ वर्कर इन्टु रेट अफ वर्कर इन्टु डे। अब यसमा टोटल कस्ट अफ रिङको कति हो 72,000 प्लस 2 इन्टु यो 2 इन्टु भन्दाखेरि नम्बर्स अफ वर्कर हो दुईटा नम्बर्स अफ वर्कर 2 इन्टु यसको रेट कति हो 1500 इन्टु
कति दिनमा काम गर्छ 12 दिनमा। अब यो तीनटैलाई मल्टिप्लाई गर्यो भने कति 36,000 आयो। अब 72,000 प्लस 36,000 गर्दा 1,08,000 आयो। अब त्यो वेल कन्स्ट्रक्सन निर्माण गर्नको लागि इनार निर्माण गर्नको लागि कति खर्च लाग्छ हामीलाई 1,08,000 त्यति खर्च लाग्छ। अब हामी अर्को क्वेशन सी मा डायमिटर अफ रिङ। अब रिङको डायमिटर कति 3.5 फिट हो र त्यसको रेडियस कति होला रेडियस हुन्छ रेडियस कति होला d/2 यसको हाफ हुन्छ त 1.75 फिट हुन्छ रेडियस। अब हाइट अफ रिङ s = 1 फिट भयो। अब हाइट अफ वेल भन्दाखेरि हाइट अफ वेल इनारको हाइट कति हुन्छ त 60 फिट हुन्छ भन्दाखेरि एउटा रिङको 1 फिट भयो भने हाइट 60 वटा कति हुन्छ त 60 फिट हाइट भयो वेलको। अब नाउ भोल्युम अफ वेल भन्दाखेरि इनारको भोल्युम कति हो आयतन v = πr² wh भन्दाखेरि wh यो हाइट अफ वेलको हाइट हो। तब पाइको पनि 22/7 इन्टु रेडियस 1.75 के स्क्वायर इन्टु हाइट अफ वेलको 60 हो 60 फिट हो। अब यसलाई मल्टिप्लाई गरेर डिभाइड गर्दा कति भयो 577.5 क्युबिक फिट यसको आइसक्यो। त्यति भोल्युम त्यसको भयो। अब 1 क्युबिक फिटमा कति 28.317 लिटर पानी आटाउँछ भन्दाखेरि यतिमा कति पानी आटाउला तब अमाउन्ट अफ वाटर = v इन्टु d। अब डेन्सिटी अफ वाटर यो हो बुझ्नु पर्यो d ले र v भोल्युम अफ वाटरको वेलको भोल्युम अफ वेल। अब भोल्युम अफ इनारको कति हो 577.5 इन्टु डेन्सिटी 28.317 मल्टिप्लाई गर्दा कति आयो 16,353.06 लिटर त्यसमा पानी आटाउँछ त्यो इनारमा। अब हामी अर्को गर्छौं क्वेशन नम्बर डी मा। क्वेशन नम्बर डी मा के बुझ्नु भोल्युम अफ वेल इज सीन एट द 15th रिङ। अब हामी के बुझ्नु पर्यो भन्लाई जुन 60 वटा टोटल रिङ्स हो भन्दाखेरि 3500 रिङमा कति पानी आटाउँछ। अब हामीले यो बुझ्नु पर्यो 35 रिङसम्म त्यसमा कति पानी आटाउला अन्त यसको फर्मुला के हो πr² wh2 यसलाई मानेको छु wh2 wh2 किन मानेको छु भन्दाखेरि यसमा पहिला 60 फिट यो हाइट भयो भने यसमा के हुन्छ 35 फिट हाइट हुन्छ भन्दाखेरि यो 35 रिङसम्म हो भन्दाखेरि एउटा रिङको हाइट 1 फिट भयो भने 35 वटा रिङको हाइट 35 फिट भयो। अब त्यस्तै हो 22/7 इन्टु 1.7 को 1.75 के स्क्वायर इन्टु 35 गर्दा कति आयो 7 ले 35 मा डिवाइड गर्दा 5 हुन्छ र यसमा यो 22 इन्टु 1.75 को स्क्वायर 3.0625 भयो र 5 मा मल्टिप्लाई गर्दा 336.87 क्युबिक फिट त्यसको आइसक्यो भोल्युम 3500 रिङसम्मको भोल्युम आइसक्यो। अब यसको अमाउन्ट अफ वाटर कति होला त भोल्युम इन्टु डेन्सिटी हो तब 336.875 इन्टु 28.317 लाई मल्टिप्लाई गर्दा कति 9,539.28 लिटर त्यसमा पानी समाउँछ। 35 नम्बर्स रिङसम्म त्यति पानी समाउँछ। अब अमाउन्ट अफ वाटर निडेड टु फिल द वेल। अब हामी के बुझ्नु पर्यो 35 सम्म त्यति पानी समायो 9,539.28 लिटर भने त्यसभन्दा अब 36 देखि 60 सम्म कति पानी समाउला भन्दा कति लिटर पानी राख्यो भने त्यो फुल भइहाल्छ त्यति बुझ्नु पर्यो यसमा। अमाउन्ट अफ वाटर सीन एट द कति अमाउन्ट अफ वाटर निडेड टु फिल द वेल। अब इनार फिल गर्नको लागि कति अझै पानी आवश्यक पर्छ। अब यसमा के अमाउन्ट अफ वाटर सीन एट द 6th रिङ माइनस अमाउन्ट अफ वाटर एट द 35 रिङ भन्दाखेरि अब 60 मा यति देखियो र 3500 मा यति देखियो त भन्दाखेरि योबाट यो माइनस गर्दा कति हुन्छ भन्दाखेरि 16,353.06 माइनस 9,539.28 लाई माइनस गर्दा कति हुन्छ 6,813.78 लिटर पानी अझै चाहियो तब हामी यो इनारलाई फुल गर्न सक्नुहुन्छ। 35 सम्म यति पानी भयो 9,539 र अझै यति पानी भयो भने यो हामी इनारलाई फुल गर्न सक्नुहुन्छ। र यदि यो भिडियो यतिसम्म थियो र यो भिडियो तपाईलाई मन पर्यो यो च्यानललाई सब्स्क्राइब गर्नु होला लाइक गर्नु होला शेयर गर्नु होला र अब हामी अर्को भिडियोमा यसको एक्सरसाइज 5.4 को दोस्रो पार्ट हामी आउँछौं र यसमा हामी क्वेशन नम्बर 6 देखि 9 सम्म गर्ने छौं।